नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु। मिनी मिडिया हब पालीको प्रस्तुति लुम्बिनी दर्पण टेलिभिजनमा हामी विभिन्न विषयमा जानकारीहरू यहाँहरूलाई प्रदान गरिरहेका छौँ। अहिले लकडाउन छ, घरभित्रै सुरक्षित रहिदिनु हुनका लागि म अनुरोध गर्न चाहे। हामी यो लकडाउनलाई तपाईहरु माझ विभिन्न जानकारीहरू प्रस्तुत गर्ने गरी केन्द्रित भइरहेका छौँ। विभिन्न विषयमा छलफल कुराकानी गरिरहँदा आज हामी रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 17 जमुआनीमा उपस्थित भएका छौँ। एउटा युवाले करिब 20-25 हजारबाट 10 वर्षको यात्रामा यति ठुलो प्रगति गर्छ भन्दै गर्दा तपाईलाई अचम्म लाग्न सक्छ। त्यही युवासम्म हामी उपस्थित भएका छौँ जसले सानो एउटा रकमलाई, सानो एउटा क्षमतालाई ठुलो रूपमा प्रस्तुत गर्ने आँट गर्नुभयो। 2067 सालबाट यात्रा सुरु गरेको यो अभियान आज करोडौँमा आएर अगाडि बढिरहेको छ। आज हामी त्यही अभियानलाई जोड्ने प्रयास गरिरहेका छौँ। हामी तिलोत्तमा नगरपालिका वडा नम्बर 17 जमुआनीमा रहेको श्री राम जानकी फर्निचर तथा वाल्मीकि सहमिलमा उपस्थित भएका छौँ। यो सहमिल कसरी अगाडि बढेको छ, कसरी यात्रा आरम्भ भयो, यही विषयमा यहाँहरू माझ हामी आज केही समय रहने प्रयास गर्नेछौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर सर, नमस्ते। धेरै के छ, कसरी चलाउनु भएको छ? सर, अहिले त अब लकडाउन छ हैन। पहिला त अब अहिले लकडाउनमा चाहिँ अलिकति गाह्रै छ, एकदम अप्ठ्यारै छ। बाहिर निस्कन पाइएको छैन, बाहिर निस्कन पाइए छैन। कहीँ सामान छोड्न जान पर्यो भने पनि गाह्रो छ। अनि भने जति काम पनि चलेको छैन सर। काम नचल्दै गर्दाखेरि अप्ठ्यारो कति छ? काम नचल्दा त धेरै अप्ठ्यारो हुन्छ सर। मलाई भन्दा त कर्मचारीहरूलाई धेरै गाह्रो हुन्छ हैन। अब तिनीहरू पनि अब फ्यामिली भएको मान्छे हुन्। अब त्यो हिसाबले चाहिँ हामीसँग गाउँमा चाहिँ अब तपाईको धान चामल त अब प्रशस्तै हुन्छ, तर चाहिँ नुन तेल किनेरै खानुपर्छ। त्यो हिसाबले गर्दाखेरि लकडाउनमा पनि मैले चाहिँ त्यसरी अब एकदमै बन्द गरिदिने भनेर त्यो हिसाबले मैले बन्द गरेको छैन सर। अझैसम्म अलिअलि काम चलिरहेको छ सर। आजभन्दा 10 वर्ष अगाडिको कुरा, एउटा छिटो भर्खरै 20-25मा अगाडि बढ्दै गरेको एउटा छिटोमा यो खालको सोच चाहिँ कसरी आयो? सर, यस्तो थियो, मैले सानैबाट पढ्दा पनि लगभग जान्ने जस्तै अब तपाईँको अब अलिकता जान्ने त्यो भयो नि कि मैले यो केही गर्नुपर्छ। मैले त अब पहिला सुरुमा त मैले अब पढ्दै गर्दा जाँदाखेरि फेरि अब स्टार्टिङमा चाहिँ मैले धेरै जसो अब हजुरको चाहिँ अब लोकसेवाहरू हैन, लोकसेवा आयोग पनि धेरै मैले पढेँ। अनि त्यसपछि त्यो भयो। अनि त्यसपछि मैले पुलिसमा पनि फर्म भरेँ, सबैमा जस्तै असै अनुभव गर्दै हो। अनि त्यसपछि असैमा फर्म भरेँ। अनि त्यसपछि त्यति बेला पनि सबैमा निस्कियो, लास्टमा चाहिँ लिखितमा फालियो हैन। अनि त्यसपछि आर्मीमा पनि फर्म भरेँ, आर्मीमा पनि सबै कुरा भयो, मौखिकमा फालिएँ। अनि त्यसपछि लास्टमा अब आफ्नै व्यवसाय गर्नुपर्छ, केही गर्नुपर्छ भनेर चाहिँ त्यो हिसाबले मैले सुरु गरेँ। अनि त्यसपछि पछि फेरि अब त्यति धेरै लगानी पनि नहुने, अनि ट्युसन पढाउँथेँ। त्यो एसएलसी पास भएर पनि एसएलसीलाई जो ट्युसन पढाएँ कि पहिला म्याथलाई। अनि त्यसपछि त्यस्तै पैसा हुँदै गयो। अनि भनेको पारिवारिक अवस्था पनि त्यति धेरै राम्रो चाहिँ थिएन, आर्थिक हिसाबले एकदमै राम्रो थिएन। त्यसरी राम्रो थिएन, तर सम्पत्ति त अब त्यस्तो एकदमै खासै धेरै पनि थिएन हैन, तर चाहिँ अलिअलि थियो। अनि त्यो हिसाबले गर्दाखेरि अब सुरुमा स्टार्टिङमा पैसा त अब 100 रुपियाँ पनि नहुने हैन। अब आफूसँग थाहा हुने सानैबाट मैले चाहिँ केही बिजनेस गर्छु भनेर चाहिँ त्यो थियो। तपाईलाई याद छ सर, जस्तो चाहिँ अब यो खालको अहिले हेर्दै गर्दा एकदमै ठुलो एरियामा एकदमै ठुलो उद्योग जस्तो देखिने हैन, ठुलो फर्निचर जस्तो देखिने, लगानी पनि त्यही हिसाबले भएको छ। सुरुमा मैले चाहिँ व्यवसाय अथवा चाहिँ यो उद्योग सञ्चालन गर्छु भन्दै गर्दाखेरि त्यो दिनलाई सम्झन मैले चाहिँ त्यसरी मैले एकदमै ठुलो गर्छु भनेर मेरो त्यति बेला सोचै थिएन सर। मैले चाहिँ त्यही अब सुरु मैले कसरी गर्ने, एउटा मैले 10,000 को मोटर किनेको थिएँ हैन। स्टार्टिङमा गर्दाखेरि आमाले चाहिँ त्यही एउटा संस्थाबाट चाहिँ 10,000 रुपियाँ पैसा निकालिदिनु भएको। अनि त्यहीबाट चाहिँ एउटा मोटर किनेर एउटा भाइलाई लिएर म आफै पनि काम गर्थेँ। अनि काम गर्दै जाँदा अब भनौँ न अब सबैको माया हैन, अब केही गर्नुपर्छ। अनि त्यो हिसाबले गर्दाखेरि अब मैले त एकदमै म्याक्सिमम लगानी लाएर मैले गरेको होइन सर। स्टार्टिङबाट मेरो 10,000बाट सुरु भएको सर। 10,000बाट सुरु गरेँ। अब अहिले अब यति अब भयो, मैले थाहा पनि थिएन कि म यति यस्तो यो ठाउँमा आउँछु भन्ने लागेको थिएन सर। त्यति बेला मैले यस्तै सुस्तरी गर्छु, अब कहाँसम्म पुगिन्छ मैले कुरै पनि पहिल्यै चाहिँ सोच थिएन क्या। अब म यस्तै गर्छु, गर्दै जाँदाखेरि अब के हुन्छ, तर
पहिलेबाट चाहिँ मैले चाहिँ आफ्नै व्यवसाय गर्छु भनेर त्यो सोच चाहिँ थियो। त्यति बेला ठ्याक्कै सम्झना छ कति सालमा हो यो 10,000बाट तपाईँले यो व्यवसायलाई आफै चाहिँ कसिएर गर्नुपर्छ भनेको? 2000 लगभग 2000 कतिमा थियो 8 9 10 वर्ष भने पछाडि त 2067-68 कै कुरा हुनुपर्छ सायद। त्यही 67 मा नै 67 थियो सर। 67 2067 सालबाट चाहिँ सुरु गरेको सर। 10,000बाट लगानीबाट सुरु गरेँ। परिवारले नै सहयोग गर्नुभयो? परिवार अब भनौँ न परिवारहरूले सहयोग गर्नु। कति वर्षको हुनुहुन्थ्यो सर त्यति बेला? त्यति बेला म लगभग त्यही 22-23 वर्षको। 22-23 वर्षको हुँदै गर्दाखेरि एउटा व्यवसाय सुरु गर्नुपर्छ, विदेश गएर पनि केही हुँदैन भन्ने चाहिँ? विदेश त मेरो सोचै थिएन सर पहिला पनि, अहिले पनि त्यस्तो सोच छैन र विदेशलाई चाहिँ विदेशमा जानुभन्दा यतै गर्न सक्यो भने त धेरै राम्रो हुन्छ सर। 10,000बाट सुरु गर्नुभयो, त्यो मटर एउटा ल्याउनु भयो, त्यस पछाडि अब काठका कुराहरू, फर्निचर भनेपछि काठका पलाइका कुराहरू अनि मिस्त्री लेबरका कुराहरू सँगै आउँथ्यो होला, कसरी व्यवस्थापन गर्नुभयो? अब यस्तो हुन्छ सर, अलिअलि त अब मसँग पनि पैसा थियो होइन, अब 10-15 हजार थियो। कस्तो हुन्थ्यो भने मैले एउटा लो बेड बनाउँदाखेरि चाहिँ त्यसको मात्रै सामान ल्याउँथेँ र त्यही सामान मात्रै बनाएर अनि पठाउँथेँ, अनि त्यहाँबाट पैसा आउँथ्यो। भनेको 10,000 दिनुभयो, आमाले दिनुभयो, त्यस पछाडि 10-15 हजार तपाईँसँग थियो, त्यहीबाट सुरु गर्नुभयो, एउटा लो बेड बनाउनु भयो, एउटा सामान बनाउनु भयो भने त्यसैका लागि मात्रै सामान आउँथ्यो, अनि त्यस पछाडि उहाँ त्यसलाई बजारमा पठाएर पैसा लिएर त्यसपछि अगाडि हो त्यसरी हुन्थ्यो सर। सम्झना छ है? दुःख भयो? दुःख त एकदमै धेरै हुन्छ सर। मेन कुरा त अब हामी जस्तो अब थारू गाउँ समाजमा चाहिँ यदि कोही अगाडि बढेछ भने त्यसलाई चाहिँ तल झार्ने प्रविधि त अहिले पनि छ होइन, खुट्टा तान्ने पहिला पनि थियो। पहिला त अब मलाई 2072 सालमा चाहिँ एकदमै बेसरी दुःख दिए होइन मान्छेहरूले। अब छन् सबैजना त गाउँका मान्छे त थिएनन्, तर केही मान्छेहरू अहिले पनि छन् होइन। त्यसरी चाहिँ तपाईँको मेरो फर्निचरलाई चाहिँ यो गर्न दिनुहुन्न यस्तो होइन, यो हल्ला हुन्छ यस्तो उस्तो हुन्छ, त्यही पनि तपाईँको लगभग आवाजै नसुन्ने, रन्दाको आवाजै नसुन्ने सुन्ने ठाउँमा पनि थिएन। त्यही पनि त्यस्ता मान्छेहरूले पनि मेरो डिस्टर्ब भयो भनेर चाहिँ त्यस्तो गरेका हुन्, विरोध गरेका हुन्। भनेको परिवारबाट जति पनि सहयोग भयो, समाजबाट, समाजका सबै मान्छे होइन, केही मान्छेहरूले चाहिँ विरोध गरे हो, दुःख दिने गरे। समाजका सबै मान्छेहरूले त त्यसरी गरेनन्। लगभग भनौँ न लगभग 10%ले 100मा चाहिँ 90%ले जो सहयोग गरे, 10%ले अलि विरोध गरे। विरोध गर्दै गर्दाखेरि यिनीहरूलाई केही गरेर देखाउनु पर्छ भन्ने आयो। तिनीहरूले गर्दा त म धेरै अगाडि बढेँ सर। एक सय चाहिँदो रहेछ हो, तिनीहरूले गर्दा धेरै म अगाडि बढेँ, किनकि पहिला सुरु त अब तपाईँको स्टार्टिङमा चाहिँ अब त्यसरी गर्दा पनि मैले हरेस त खाएन होइन, तर पनि ठाउँ सारिहालेँ मैले। जस्तै ठाउँ सारिहालेँ कि अब ठिकै छ। अब धेरै ठाउँमा अब त घरेलुको हाकिमहरूले पनि त्यति बेला दीपक गेवाली भन्ने हुनुहुन्थ्यो होइन, त्यति बेलाको 2072 सालमा। अनि उहाँले चाहिँ होइन ठाउँ सारिदिनुहोस्, अब यिनीहरूको पछि जानुभयो भने तपाईँ पनि धेरै दुःख पर्छ, तपाईँ पनि त्यस्तै जिरो भइहाल्नुहुन्छ भनेर। अनि त्यसपछि म फेरि ठाउँ सार्नुभयो? हजुर। पहिला कहाँ थियो सर? पहिला त्यहाँ गाउँमा थियो सर। गाउँमा अलिकति एकान्तै थियो भन्ने कुरा पनि होइन, त्यस्तो गाउँमा एकान्त त थिएन, तर बाहिरै थियो। त्यो घर परिवारबाट राम्रो सहयोग भयो। अब आमा बुवाहरूलाई पनि विश्वास पनि थियो, मैले त्यो जाँड रक्सी चुरोट केही पनि खान्थेन होइन, अहिले पनि खान्न होइन। त्यो हिसाबले गर्दाखेरि उहाँले पनि थाहा हुन्थ्यो कि यसले त्यस्तो नराम्रो गर्दैन भनेर। अनि त्यही हिसाबले चाहिँ अब उहाँहरूको विश्वास साथ मैले फेरि अगाडि बढेँ सर। आउनुभयो? उहाँहरूले कहिले विश्वासघात गरेन अझैसम्म पनि होइन। त्यस पछाडिको तपाईँको 2067-68 पछाडि तपाईँका दिनचर्याहरू कसरी अगाडि बढे? यति ठुलो बनाउनमा चाहिँ तपाईँले के गर्नुभयो जो अरूले चाहिँ सिक्नुपर्छ? यसमा सर यस्तो छ, मैले चाहिँ मैले सामानहरू मैले गुणस्तर दिँदै गएँ कि। जस्तै सानो कुराहरू बनाउँदा पनि राम्रो र ग्यारेन्टी दिँदै गएँ कि। जस्तै त्यसमा धुलिया लाग्छ भने अहिले पनि धुलिया लाग्यो भने पनि अहिले पनि मैले रिटर्न गरिरहेको छु। जस्तै त्यस्तो 100मा चाहिँ 100 त अब त्यो हुन्न होइन, तर 100मा 1% जतिको चाहिँ धुलिया लाग्छ सर कुनैमा। अब ग्यारेन्टी भए पनि अब काठभित्र त गइन्न, तर हामीले राम्रै लकडी हाल्छौँ। जस्तै अब साल भयो होइन, साल सिसौको चाहिँ पाकेको त्यो भयो होइन, त्यसरी चाहिँ हालिरहेछौँ सर अहिले पनि। हिजोदेखि नै तपाईँले दिने सामानमा ग्यारेन्टी भयो, तपाईँलाई विश्वास गरे, अनि त्यस पछाडि बिस्तारै त्यो व्यवसाय अगाडि बढ्यो। भनेको तपाईँले गर्ने व्यवसायमा जसले किन्छ, जो उपभोक्ता हो, उसको पनि विश्वास जित्नु पर्दो रहेछ है। एकैचोटि म ठुलो हुन्छु भनेर कसैले चाहिँ आँट्यो भने त्यो सम्भव हुँदैन।
पहिला सुरु त अब हामीले विश्वास जित्नु भनेकै सामानबाट हो सर। गुणस्तर यदि राम्रो सामान दिन्छ भने ऊ आफै विश्वास गर्न थाल्छ सर। राम्रो सामान दिन्छ, अब एकजनाले राम्रो सामान दिएपछि त्यो टिकिरहेपछि यो कहाँबाट ल्याएको अनि कुन ठाउँबाट यो ल्याएको अनि भन्छन्, अनि त्यसपछि फेरि अर्डर आउँछ, अनि त्यो ठाउँबाट गएपछि अर्को ठाउँमा आउँछ, अर्को ठाउँबाट गएपछि त्यस्तै हुँदै गयो। अनि त्यसपछि व्यापारमा एउटाले अर्कालाई चाहिँ खबर गर्ने, राम्रो भयो भने त्यहाँ राम्रो सामान पाइन्छ, मिलाएर पाइन्छ, त्यहाँ पो जानुपर्छ, केही भएको छैन भन्ने खालको कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ होइन। यो बिचमा चाहिँ तपाईँको 67-68बाटै हामी चाहिँ अगाडि बढिरहेका छौँ। 2078 आउँदै गर्दाखेरि कति जति लगानी भएको छ, कति जति लगानी गरेर यो ठाउँमा आइपुग्नु भएको छ तपाईँ? अहिले त सर मैले त अब करोडौँ पुगिसकेछ, करोडौँ रुपियाँ छ। एउटा 10,000 मम्मीले दिएको, तपाईँसँग 10-15 हजार बाँकी थियो भन्ने कुराबाट सुरु भएको व्यवसाय 25,000 30,000बाट सुरु भएको व्यवसाय चाहिँ अहिले करोडौँमा चाहिँ गएको छ। कति सन्तुष्ट हुनुहुन्छ? एकदमै सन्तुष्ट छु सर। अब यस्तो हुन्छ त्यस्तो, अब कस्तो हुन्छ भने हामीले अहिले चाहिँ फर्निचर लगभग तपाईँको अहिले हामीले 10% मात्रै गरिरहेछौँ होइन। 90% जति इन्डस्ट्रियल काम हुन्छ सर हाम्रो। जस्तै भनेको के, जस्तै त्यो प्यालेटहरू बनाउने होइन, म्याक्सिमम् जस्तै एक सिजनमा चाहिँ हजुरको चाहिँ 6 महिनाको सिजन हुन्छ। जस्तै काठमाडौँ बरेन बेभरेज छ होइन, परासीमा छ, अनि यिनीहरूले चाहिँ एक सिजनमा चाहिँ तपाईँको 2 करोड 80 लाख 4 करोड 70 लाख यस्तै एक सिजनमा चाहिँ त्यस्तो एग्रिमेन्ट दिन्छन् होइन। तपाईँले नै पाउनु भएको छ? त्यो 3-4 वर्षदेखि मैले चाहिँ भनेको वर्षको 2-2.5 करोड 3 करोड बराबरको एउटा कम्पनीले चाहिँ 2 करोड, अब जस्तै भनौँ न अहिले यो वर्ष चाहिँ 2 करोड 80 लाखको एग्रिमेन्ट थियो होइन। अनि काठमाडौँबाट 1 करोड 86 लाख समथिङको थियो होइन। दुईवटा कम्पनीबाट एकैचोटि अर्डर थियो। अनि त्यसपछि अब अहिले चाँडै भ्याएर अहिले चाहिँ लकडाउन भएछ। त्यो सबै माल पठाइसके सर। अलिकति कम थियो, त्यही 10-15 लाखको चाहिँ बराबरको कम थियो। भनेको त ठ्याक्कै मैले हिसाब गरेँ तपाईँको 30,000बाट सुरु भएको यो तपाईँको व्यापार व्यवसाय ठुलो भन्दै गर्दाखेरि मलाई त्यो ठ्याक्कै जोड्नै मन लाग्यो। 4 करोड 5 करोड 7 करोड त तपाईँको एकै वर्षमा एउटै कम्पनीसँग डिल हुन्छ, तपाईँको टेन्डर हुन्छ, सम्झौता गर्नुहुन्छ र त्यो सामान पठाउनुहुन्छ। टेन्डर त हुँदैन तर चाहिँ त्यो बोलाउँछ। जस्तै कस्तो थियो भने पहिला उसले पनि वीरगन्जबाट मगाउँथ्यो सर होइन। तर चाहिँ अब हामीले अस्ना बाँझीको दिएको कारणले गर्दा वीरगन्जबाट टुट्यो लकडी होइन। एक सिजन पनि जान्थेन। मैले अस्ना बाँझी दिँदाखेरि चाहिँ एकदमै म्याक्सिमम् टिक्यो। अहिले पनि 3 वर्ष पनि अहिले पनि त्यो प्यालेटहरू टिकिरहेछन्। त्यो हिसाबले त्यो विश्वास गरेर चाहिँ मलाई चाहिँ दिइरहेछ। नभए म भनेको राम्रो गुणस्तरीय सामानै दिनु पर्दो रहेछ नि त। मान्छे हो सर, नभए त मान्छे त म जस्तो त कति छन् के दिनलाई। त्यही त तयार छन्, तर तपाईँले पाउनुभयो भाग्य पनि हो। लकले पनि साथ दिनुपर्छ भन्छ सर। हो लकले पनि धेरै भाग्यमानी हुनुहुन्छ। अनि परिवारको सहयोग चाहिँ कतिको छ सर? अहिले श्रीमती हुनुहुन्छ, अनि अब हामीले जानेका छौँ श्रीमती पढाउनुहुन्छ, टिचर हो होइन। अनि समाजको सम्बन्धको कुरा पनि गरौँ। परिवारमा हिजो परिवारले सहयोग गर्यो, यो ठाउँसम्म आइपुग्नुभयो, अहिले चाहिँ पारिवारिक सहयोग चाहिँ कति छ? एकदमै छ सर। पारिवारिक सहयोग त एकदमै धेरै छ। साथीभाइहरू पारिवारिक सहयोग त एकदमै धेरै छ। भने जति सहयोग पाउनु भएको छ? ससुरालीको पनि, घरको पनि, आमा बुवाहरू अङ्कल आन्टीहरू सबै हुनुहुन्छ होइन। सबैको चाहिँ सहयोग छ। हिजो होइन तैँले यहाँ गर्न हुँदैन, हामीलाई डिस्टर्ब भयो भन्नेहरूले चाहिँ अहिले के भन्छन्? अहिले त अब म त सबैसँग बोल्छु सर, तिनीहरू त बोल्दैनन् होइन। मैले सबैसँग बोल्छु। म आफै जो सानो हुन्छु होइन, मैले सबैसँग बोल्छु। तिनीहरू नबोले पनि म बोल्छु। कसैले केही भन्यो, कसैले चाहिँ आफूलाई आरोप लगायो भनेर आफू चाहिँ पछाडि हट्न चाहिँ नहुँदो रहेछ होइन। उनीहरूलाई गरेर देखाएर उनीहरूलाई प्रगति गरेर देखाउने हो भने उनीहरू आफै जोग्छन्। हो त्यही हो सर। अहिले तिनीहरू अब मैले अब यस्तो गरिरहेको छु होइन। अब गाउँमा केही पर्दा पनि मैले लगभग धेरै सहयोग गरिरहेको छु होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ तिनीहरू आफै झुकेछन्। कसैले गाली गर्यो भनेर पछाडि चाहिँ हट्न चाहिँ होइन। त्यसरी कसैले गाली गर्यो र कसैले केही भन्यो भने त अब हाम्रो चौधरीमा चाहिँ कस्तो हुन्छ भने छोडिदिने कामै छोडिदिने, अनि त्यसरी गर्ने नै होइन कि। कस्तो हुन्छ भने यदि त्यो त मौका दिइरहेछ कि तपाईँ अगाडि बढ्नुहोस् भनेर मौका दिइरहेछ। त्यसले चाहिँ त्यसरी विरोध गरेको होइन कि, त्यसले मौका दिइरहेछ कि। अनि सामाजिक क्षेत्रमा पनि तपाईँको योगदान, विशिष्ट योगदान छ। हामी यत्रा धेरै प्रमाणपत्र देखिरहेछौँ होइन। सामान्य मान्छेले यसरी प्रमाणपत्र घरमा जम्मा गर्दैन, त्यसका लागि सामाजिक योगदान हुनुपर्छ हामीले बुझेको थियो।
समाजमा रहेर काम गर्दाखेरि कति आनन्द आउँछ? एकदमै आनन्द लाग्छ सर। मैले पैसा कमाउनु भन्दा मैले कसैले सहयोग गर्न पाउँदा बहुत खुसी लाग्छ सर। मैले कस्तो हुन्छ भने कोही दुखी छ भने मैले चाहिँ त्यसरी सहयोग गरिरहेको छु। अनि जस्तै मसँग 10 रुपियाँ छ भने यदि त्यससँग त्यसलाई 5 रुपियाँको जरुरी हुन्थ्यो भने मैले त्यति बेलै 5 रुपियाँ दिन्थेँ कि त्यसलाई ऊ पनि सन्तुष्ट हुने कि त्यही गर्थेँ। अब अहिले त अब 2-4 पैसा कमाइरहेको छु। 2-4 पैसा कमाउँदाखेरि पनि लगभग भनौँ न 5% जति त मैले यताउता सामाजिक सेवा नै गर्छु। मलाई बहुत आनन्द लाग्छ सर। सामाजिक हिसाबले सेवा गर्न पाउँदा, सहयोग गर्न पाउँदा। हो सर, सहयोग गरेर पनि मलाई धेरै प्रमाणपत्रहरू त म लिनै जान्न सर। फेरि कस्तो हुन्छ भने कार्यक्रममा म उपस्थित हुन्न, मलाई बहुत गाह्रो लाग्छ किनकि अगाडि गएर बोल्नु परेको छैन। अगाडि गएर बोल्नु बानी त परेकै छैन, प्लस अब अगाडि गएर बसेर अब त्यसरी पुरस्कार ग्रहण गर्ने होइन बहुत अप्ठ्यारो हुन्छ। त्यही भएर चाहिँ मैले त्यस्तै जाँदै जान्न, घरै पुर्याइदिन्छ प्रमाणपत्रहरू। अब सबभन्दा ठुलो कुरो त मैले मानव जीवनमा कस्तो लाग्छ भने सहयोगै हो कि सर। पैसा कमाउनु भन्दा कमाएर लिएर जाने के हो? केही छैन हैन। दिएरै समाजमा नाम चाहिँ एउटा नाम परिचय बनाएर जान सकियो भने वर्षौं वर्ष चाहिँ त्यो समाजले चिन्छ भन्ने पनि हो। त्यसले पनि तपाईलाई चाहिँ हानेको छ हैन दिमागमा, समाजमा पनि केही गर्नुपर्छ है, कमाएर मात्रै केही हुँदैन भन्ने कुराले चाहिँ हानेको छ। हो सर। अब यस्तो हुन्छ हामीले अब सधैँलाई अब कस्तो हुन्छ भने हामीले गर्ने पनि सर होइन र सहयोग पनि गर्ने कि खालि आफ्नैलाई कहिले पनि नसोच्ने कि सहयोग गर्नुहुन्छ अनि त्यसपछि मात्रै हामी अगाडि जान चाहिँ सकिन्छ। अलि दाजुभाइहरू कस्तो हुन्छ भने अलिकता कसैले केही काम गरिरहेछ भने उसको चाहिँ काम गराएको देखेर चाहिँ मान्छेहरूले चाहिँ झ्याप्प त्यही काम गर्छन्। त्यो मान्छे डुब्नुको कारण त्यो हो कि जहिले पनि अध्ययन गरेर मान्छेलाई अब मानौँ न एउटा मैले उदाहरण दिन्छु खास भन्नुहुन्छ भने जस्तै कुनै एउटा व्यक्तिले चाहिँ माछा पालन गरेछ होइन, त्यसले त्योबाट चाहिँ एकदमै बेसरी कमाइरहेछ कि अनि एउटा व्यक्तिले चाहिँ के गरेछ उसले त बेसरी कमाइरहेछ मैले नि माछा फार्म खोलिदिन्छु भनेर त्यसपछि अर्को मान्छे फेरि डुब्छ। अर्को मान्छे डुब्छ, डुबेपछि माछा पालन गर्न हुन्न डुबिन्छ भनेर भन्छन् कि मान्छे गाह्रो हुन्छ। तर मान्छेलाई कस्तो हुन्छ भने जुन मान्छे सक्सेस हुन्छ त्यो मान्छेले के हुन्छ भने पहिलाचोटि त्यसको पानी होइन पानी टेस्ट गर्छ, माटो टेस्ट गर्छ, यो माछा कुन माछा ल्याउँदा र कुन दाना खुवाउँदा र कुन ठाउँमा बेच्दाखेरि उचित हुन्छ भनेर त्यसलाई ज्ञान हुन्छ, त्यो हिसाबले त्यो सक्सेस हुन्छ सर। त्यसरी अरूको देखेर हाम्रो म्याक्सिमम् हाम्रो लगभग 50-60% मान्छेले चाहिँ हेरेर कस्तो हुन्छ भने त्यसको चाहिँ हेरेर काम गर्ने कि अध्ययन गर्ने चाहिँ त्यो छैन कि प्रविधि छैन मान्छेमा। अर्काले जे गर्यो त्यही देखासिकी गर्यो, त्यही गर्यो। त्यो गर्दाखेरि मान्छे चाहिँ असफल हुनुको कारण त्यो हो सर। विदेश जाने युवाहरूका लागि तपाईँले भन्नुपर्ने केही छ? विदेश जानुपर्छ कमाउनका लागि? जान पर्दैन सर। मैले उहाँहरूलाई पनि अब मैले त्यही भन्छु कि विदेश जानुभन्दा पनि जस्तै अब तपाईँको 1 लाख 2 लाख 3 लाख 10 लाख दिएर विदेश जान्छन् होइन, यदि त्यही लगानी लाएर यहीँ गएर व्यवसाय गरेर बस्यो भने पनि मान्छे विदेश जान पर्दैन। आखिर त्यो लगानी मान्छेले कतिपय धितो राखेर कतिपय जग्गा बेचेर बाहिर जान्छन् होइन, त्यो गरेर त बरु यहीँ मैले अब 10,000बाट सुरु गरेँ होइन, त्यो हिसाबले गर्दाखेरि मान्छेले त त्यति बेला त लाखौँ लगानी लाएर बाहिर जान्छन्। बरु त्यो तपाईँको केही लगानी सानो लगानीबाट पनि म्याक्सिमम् हुन्छ कि धेरै नै हुन्छ, एकैचोटि त बढी हुँदैन होइन। तर मैले त्यही भन्न चाहन्छु कि बाहिर जानु अगाडि एकचोटि नेपालमै छ, कतिपय बाहिरका मान्छेहरू नेपालमै आएर यहीँ गरिरहेछन्। अब इन्डियाको भयो होइन, इन्डियाका व्यक्तिहरू यहीँ आएर काम गरेर महिनाको लाखौँ रुपियाँ लिएर गएका छन् होइन। तर हाम्रा युवाहरू चाहिँ 10औं लाख 12औं लाख 15औं लाख 20औं लाख खर्च गरेर विदेश सम्पत्ति धितो राखेर विदेश 30-40 हजार कमाउनका लागि पुगेका छन्, बाहिर छन्। हो तर चाहिँ मैले त यति भन्छु कि नेपाल जतिको राम्रो त सायद कुनै देश पनि छैन कि तपाईँले यहाँ गर्नुभयो भने नकिन्ने र नरुच्ने मान्छे त यहाँ कोही छँदै छैन कि। मैले यहाँ कुनै जस्तै कुनै व्यापारमा चाहिँ जस्तै मैले पढ्छु पनि र बाहिर फिल्डहरूमा पनि जान्छु होइन, मान्छेको मन बुझ्दाखेरि त यहाँ मान्छे कस्तो छन् भने नेपाली जति अब नेपाल त गरिब छ तर मान्छे यहाँ गरिब छैन कि, यहाँको सोच चाहिँ गरिब हो, सोच गरिब तर यहाँका धनी मान्छेहरू छन् कि यहाँका भित्र रहेका मान्छेहरू। मैले एकचोटि एउटा कुनै व्यवसाय गर्छु भनेर बाहिर फिल्डमा जाँदाखेरि मान्छेले तपाईँहरूले कस्तो मनपर्छ भन्दाखेरि यहाँ त मान्छे गुणस्तरीय भन्दा त भिआइपी हेर्छन् कि नेपालमा, बाहिर हेर्दाखेरि राम्रो देखिए भयो भित्र जस्तो सुकै होस् भयो त्यस्तो हुन्छ कि मान्छेलाई यहाँ। तर मैले बुझ्दाखेरि मैले त्यस्तो त गर्दिनँ तर मान्छेको मन बुझ्दाखेरि त्यस्तो होस् भन्ने त्यो भएको थियो सर। त्यसमा क्वालिटी पनि दिन सक्नुपर्छ, त्यसमा क्वालिटी पनि दिन सक्नुपर्छ। अब त्यसरी भनेर मात्रै त हुँदैन होइन, मान्छेले अब त्यसरी गर्दैमा त्यसरी गर्ने कुरा भएन। त्यही विदेश जाने अब दाजुभाइहरूलाई चाहिँ त्यही भन्छु कि म नेपालमै गर्न सके त धेरै कुराहरू छ होइन, सकिन्छ नि। अब तपाईँको यो व्यवसायले यो उद्योगले पनि त्यही भन्छ होइन, जब चाहिँ मनबाटै लागेर गरिन्छ
म यसैमा जम्ने हो, म यही देशमै केही गर्ने हो, यही समाजका लागि म केही गर्नुपर्छ भनेर चाहिँ यदि कोही व्यक्ति लाग्छ भने ऊ सफल पनि हुन्छ। तपाईँको यो व्यवसायको तपाईँको यो उद्योगको उदाहरणले पनि त्यो दिन्छ। हजुर, मान्छेलाई कस्तो हुन्छ भने हामीले केही कुराहरू हुँदा जस्तै अब कुनै चिज के जस्तै मैले यो गर्न छ भनेपछि त्यो अधुरै 10वटामा राख्ने होइन कि एउटा गर्न छ भने एउटै गर्ने के एउटै गर्ने र उसैमा चाहिँ धेरै दिमाग लगाउने के यो मैले यो यसरी गर्दा खालि त्यही गर्ने होइन। त्यसपछि सुस्तरी स्टार्टिङ गर्दाखेरि त दुःख त हुन्छ, जसलाई पनि दुःख हुन्छ होइन। जस्तै अब एउटा बच्चा सानो हुन्छ, त्यसलाई हिँड्न सिकाउनु पर्छ, खान सिकाउनु पर्छ, तर चाहिँ हामी अब त्यो भएपछि आफैले सङ्घर्ष गर्नुपर्छ सर। त्यही धेरै पटक लोटे पनि तपाईँको हारिएन भने जान सकिन्छ अगाडि, हारियो भने सफल हुन चाहिँ सकिएन। हो सर, तर मलाई कस्तो लाग्छ भने लाइफमा त हार्ने चान्सै छैन कि व्यापार बिजनेसमा। हो, मन आज नभए भोलि हुन्छ, भोलि हुन्छ। अब अहिले यो लकडाउन हेर्नुहोस् होइन, लकडाउनले त एकदमै असर पारेछ होइन। पहिलाभन्दा त अब लकडाउन नहुँदाखेरि कति व्यवसाय कति व्यापार हुन्थ्यो, अब अहिले ठप्प छ हाम्रो। अब त्यही पनि 10% त अब गरिरहेछौँ सर होइन। अब त्यसरी अब आफूलाई मात्रै भएन कि अब कर्मचारीहरूले पनि यो विषयमा ठ्याक्कै अघि सुरुमै गरे भए पनि हुन्थ्यो, थोरै जोड्न चाहेँ। अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। कतिजना कर्मचारी यहाँ हुनुहुन्छ, कतिजनालाई यहाँले रोजगारी दिनुभएको? अहिले लगभग महत्त्वपूर्ण कुरा हो। पहिला त मेरो एकजना थिए, तर 1-2जना यस्तै थिए। तर तपाईँको पहिला एकजना आफू सिङ्गल र एकजना तपाईँको एक मिस्त्रीबाट सुरु गरेको यो व्यवसाय, यो उद्योग चाहिँ अहिले चाहिँ लगभग 25-26 जना होला। 26 जनालाई रोजगारी दिनुभएको छ 10 वर्षको यो अवधिमा? हजुर, धेरै। पहिला त झन् धेरै पनि थिए सर होइन। अहिले चाहिँ मेसिनहरू आएको कारणले गर्दा अलिक कम भन्छन् कर्मचारीहरू। धेरै काम चाहिँ मेसिनबाट हुने। हजुर, अहिले चाहिँ कर्मचारी घटाउनु भएको छ, घटेका छन् अहिले। मेसिनको कारणले गर्दा धेरै काम पनि मेसिनले गर्न सक्ने भएको हुनाले अलिकति कम चाहिँ छ। रोजगारी पनि दिन सकिँदो रहेछ? सकिन्छ नि सर। तिनीहरूले रोजगारी दिएपछि आफ्नो मन पनि सन्तुष्ट हुँदो रहेछ क्या सर। कसैलाई खुसी दिन सके एकदमै सन्तुष्ट हुन्छ कि मन। कर्मचारीबाट कतिको सहयोग हुन्छ? कर्मचारीबाट त फुल एकदम 100मा 100 सहयोग हुन्छ। तिनीहरूलाई मैले पनि अझैसम्म दुःखी हुन दिएन होइन। सबै मेरो कर्मचारीहरूसँग पनि सोध्नु भयो भने पनि सबैले बताइदिन्छन्। अझैसम्म पनि तिनीहरूलाई त्यस्तो दुःखी बनाउँदै बनाएन कि भने जस्तो मान्छे नपाइने होइन, त्यो खालको समस्या चाहिँ देखिन्छ। तपाईँमा त्यो खालको समस्या भयो कि भएन? मेरोमा भएन सर। मेरोमा अहिले तपाईँको 10 वर्षका मिस्त्रीहरू पनि छन्, 150बाट सुरु गरेर अहिले पनि छन् होइन। जो यहाँबाट लगभग कसैले पनि छोडेर गएन, जो गयो त्यो बाहिरै गयो, फेरि बाहिरबाट आएर फेरि यहीँ पनि गरिरहेछन्। अहिले चाहिँ त्यस्तो मेरो कहिल्यै भएन। म मिस्त्रीलाई समस्या भएन मेरो। यहीँ गाउँकै लगभग 15-16 जना गाउँकै छन्। अब केही इमर्जेन्सी परेछ भने चाहिँ उहाँहरूले आएर साँझ राति 10 बजेसम्म पनि काम गरिदिने, कहिले कसो त 12 बज्छ राति काम गरिदिने होइन। अब मान्छेलाई आज सर्ने हो, आज हामीले घर सर्ने हो, यो भ्याउन छ भनेपछि 10-11 नाइट होल नाइट गरेर पनि बिचरा उहाँहरूले धेरै सहयोग गर्नुहुन्छ। मिस्त्रीहरू मेन त उहाँहरू नै हो कि, मभन्दा त उहाँहरू नै हो, मिस्त्रीहरू नै हो मेन कुरा त। हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अलिकति चुनौती र अब आगामी दिनमा तपाईँको सोच के छ भन्ने गरी कार्यक्रमलाई सक्छौँ होइन। दुःख पाएका ठाउँहरू, त्यसबाट तपाईँले पाठ सिकेका ठाउँहरू छुटेका केही छन् भन्यो भने त एउटा किताबै हुन्छ सर। त्यसरी त यो 10 वर्षमा एउटा किताब चाहिँ तयार भइसकेको छ। हो, त्यही व्यावसायिक यात्राको विषय हो एकदमै। पहिलादेखि त पहिल्यै सानैबाट चाहिँ मैले ट्युसन पढाउने, अनि त्यसपछि बालबच्चाहरू चाल्न जाने होइन। मसँग चाहिँ सम्पत्ति त थियो, तर चाहिँ त्यस्तो चल सम्पत्ति थिएन होइन। त्यो जस्तै स्थिर सम्पत्ति जति पनि भयो, तर चाहिँ चल सम्पत्ति भनेको तपाईँको पैसा थिएन होइन। तर चाहिँ मैले अब पढ्दै गरेँ, अनि त्यसपछि फेरि ढुङ्गाहरू चाल्न जाने, छर्रीहरू त्यो निकाल्न जाने, पोल बोक्थेँ। इन्टर पास तपाईँको त्यति बेला इन्टर भन्थे होइन, 11-12 थिएन। त्यसपछि त्यस्तो, अनि त्यसपछि +2 थिएन त्यति बेला होइन, आइए थियो। त्यसपछि +2 पास गरेर त्यसपछि थापा इन्जिनियरिङमा पोल बोक्थेँ ब्याच। अब अहिलेका दाजुभाइहरूले भाइहरूले के गर्छन्, एसएलसी पास गरेपछि यस्ता काम गर्नुहुन्न, 12 पास गरेपछि यस्ता लेबर काम गर्नुहुन्न भन्छन्। पढेको केलाई हो, हामी तपाईँको चाहिँ लेबर काम गर्ने हो भने त हामी किन पढ्नु पर्थ्यो भन्ने खालको सोच चाहिँ। मैले त्यही लेबरै काम गर्छु भनेर मेरो दिमागमा सोच थिएन। मैले खालि 2-4 पैसा हुन्छ र 2-4 पैसा कमाएर र त्यो चाहिँ मैले केही गर्छु भन्ने त्यो थियो सर। त्यो खालको सोच चाहिँ थियो सर होइन। त्यसले धेरै कुराहरू चाहिँ सिकायो। त्यो दिन सम्झँदै गर्दा र आज यो ठाउँमा आउँदै गर्दा तपाईँलाई कस्तो महसुस हुन्छ? खुसी नै महसुस हुन्छ सर। अब के गर्ने, पहिला त दुःख झेलेकै थिएँ होइन, अब अहिले चाहिँ सुख छ भनौँ।
आगामी दिनमा सामाजिक यात्राको कुरा पनि अलिकति गऱ्यौँ हामीले, अलिकति तपाईँको जीवनमा व्यावसायिक कुरालाई धेरै जोड्यौँ, सामाजिक यात्रा पनि तपाईँसँग छ। आगामी दिनमा धेरै ठुला धेरै सपनाहरू तपाईँको फेसबुकबाट पनि हामी देख्छौँ, हामी यो बनाउँछौँ, म समाजका लागि यो गर्छु त्यो गर्छु भन्ने खालको कुराहरू पनि छन्। आगामी दिनमा के गर्ने सोच चाहिँ ठ्याक्कै तपाईँको सपना चाहिँ के हो? अब मलाई सर अब व्यवसाय पनि गर्ने, मैले बढी जस्तो भगवानहरूमाथि विश्वास गर्छु होइन, भगवानमाथि एकदमै विश्वास गर्छु। त्यो हिसाबले गर्दाखेरि अब छ, अब नभनौँ न, पछि भन्दै जाम्ला। जे होस् तपाईँको एउटा सामाजिक यात्रा सामाजिक अभियानलाई चाहिँ अगाडि बढाउने नै छ। हो त्यही हो। मैले चाहिँ कस्तो हुन्छ भने डाइरेक्ट अगाडि गएर मैले गर्दिनँ, पछाडिबाट मैले धेरै पठाउँछु होइन, यस्तो गर्नुहोस् यस्तो गर्नुहोस्, सपोर्ट मैले 100मा 100 गर्छु जुनमा पनि के। सामाजिक यात्रामा हरेक ठाउँमा साथ छ, कहाँ कसरी सहयोग गर्नुपर्छ त्यो चाहिँ गर्नुभएको छ। अझै पनि धेरै ठुला सपना छन्, ती सपनाका विषयमा पनि आगामी दिनमा तपाईँसँग कुरा हुन्छ पक्कै पनि, यात्रा चाहिँ गर्न पाउनेछौँ। धेरै धेरै शुभकामना छ। फेरि पनि तपाईँले सोचेका कुरा, तपाईँका सपनाहरू र अरूलाई जसरी यो ठाउँसम्म आउनुपर्छ भनेर धेरै कुराहरू सिकाउनु भएको छ। यो यात्रा चाहिँ निरन्तर रहिरहोस्। तपाईँलाई धेरै शुभकामना छ। धन्यवाद सर। हामीलाई समय उपलब्ध गराउनु भयो त्यसका लागि पनि धेरै धेरै धन्यवाद छ। निकै महत्त्वपूर्ण समय तपाईँका पायौँ। तपाईँका यी विचारहरूबाट अरू चाहिँ विदेश जाने अथवा यहीँ केही गर्नुपर्छ भनेर सोच बनाएका युवाहरूले पनि केही कुराहरू पनि पक्कै सिक्नु भएको छ। त्यसका लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै धन्यवाद छ। धेरै धन्यवाद। आज हामीले रामजानकी फर्निचर तथा वाल्मिकी सहमिलका प्रोपराइटर मोहन चौधरीसँग कुराकानी गरेका छौँ। साँच्चै जब मानिस म केही गर्छु भनेर सोच अगाडि बढाउँछ, एकसँगै अगाडि बढ्ने प्रयास गर्छ, तब मात्रै सफल हुन्छ भन्ने अर्को एउटा उदाहरण हामीले यहाँहरूमा प्रस्तुत गरेका छौँ। साँच्चै पैसा कमाउनका लागि विदेश जानु पर्दो रहेछ। यही एउटा अभियान लिएर म केही गर्ने हो, म केही गर्नुपर्छ र म विदेश जान्न भन्ने एउटा अभियान चलाउन सकियो भने आफू मात्रै बाँच्ने होइन, 20,000-25,000 जना कर्मचारी सहयात्री सँगसँगै अगाडि बढ्न सकिँदो रहेछ। आफूले पनि गरेर समाजका लागि पनि केही गर्न सकिँदो रहेछ। समाजमा एउटा अभियान चलाउन सकिँदो रहेछ। त्यो अभियानमा सँगै यात्रा गर्नुभएका मोहन चौधरीलाई फेरि पनि हामी शुभकामना दिन चाहन्छौँ। अर्को फरक भिडियोमा, अर्को फरक प्रस्तुतिमा यहाँहरूमा फेरि पनि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन दिपा नेउपानेलाई धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।